विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को गणित विषयको एकाइ 8 मा रहेको पाठ समूह बारे आज हामी थप छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा समूह भनेको कस्तो हुन्छ र यो कस्तो किसिमको सङ्कलनहरूलाई हामीले समूह भन्ने यी बारे हामीले छलफल गरिसकेकै छौँ। र अब भाइ बहिनीहरू, कतिको भाइ बहिनीहरूलाई याद छ त हामीले कस्तोलाई समूह भन्ने भनेर हामीले छलफल गरेका थियौँ त? याद गर्नुहोस् त। जस्तो मैले यहाँ अगाडि हामीले पढेको जुन पाठलाई अलिकति यहाँ मैले पुनरावलोकन गर्छु, हेर्नुहोस् त। जस्तो यहाँ तलका सङ्कलनहरूमध्ये कुन समूह हो र कुन समूह होइन हामीले छुट्याउने है त। ल, कतिको याद छ भाइ बहिनीहरूले? हेर्नुहोस् त। जस्तो यहाँ पहिलो सङ्कलन हेर्नुहोस् त, के छ यहाँ पहिलो सङ्कलनमा, त्यस्तै गरी अर्को दोस्रो सङ्कलन र अर्को यहाँ तेस्रो सङ्कलन। हेर्नुहोस् त, अब यो तीनवटा सङ्कलनहरूमध्ये कुन चाहिँ समूह हो र कुन चाहिँ समूह होइन हामीले छलफल गरिसकेका छौँ नि, हो कि होइन? ल भन्नुहोस् त, कस्तोलाई हामीले समूह भन्न सकिन्छ भनेको थियौँ? कुनै पनि सङ्कलन जसलाई राम्ररी परिभाषित गर्न सकिन्छ त्यस्तो सङ्कलन चाहिँ के हो त? समूह हो, होइन त? हो। तसर्थ अब यहाँ हेर्नुहोस् त, यो पहिलो सङ्कलनमा हेर्नुहोस् त, यहाँ के छ त? यहाँ के को सङ्कलन हो? यो सबै फुलहरूको हो, फुलहरूको सङ्कलन हो नि। तसर्थ यो समूह अन्तर्गत पर्छ कि पर्दैन त? यसलाई हामीले राम्ररी परिभाषित गर्न सक्छ कि सक्दैनौँ त? सकिन्छ, होइन त? तसर्थ यो के भयो त? समूह हो, यो समूह हो, किनभने यसलाई हामीले राम्ररी परिभाषित गर्न सक्छौँ। अब दोस्रो हेर्नुहोस् त, दोस्रोमा के छन् त? हेर्नुहोस् त, यो सङ्कलनमा यहाँ के छन्? हेर्नुहोस् त, खानेकुराहरू फलफुलहरू छन् हो, अरू गाडी कार छ एउटा, अर्को के छ फेरि? बल छ। अब यो सङ्कलनलाई हामीले कसरी परिभाषित गर्ने त? सकिन्छ परिभाषित गर्न? अब फलफुलहरूको समूह भन्दाखेरि फेरि यहाँ अरू पनि छन्, हो कि होइन? अब साधनहरूको समूह भन्नलाई फेरि यहाँ अरू साधन बाहेक, यातायातको साधन बाहेक अरू के छन्? यहाँ खानेकुरा छ, फेरि खेल्ने कुरा पनि छ, हो कि होइन? यसलाई अब राम्ररी परिभाषित गर्न सक्छौँ त हामीले? सक्दैनौँ नि, हो। तसर्थ यो चाहिँ के त? समूह होइन, मात्र के भयो त? यो सङ्कलन भयो। यो चाहिँ समूह भनेर हामीले यसलाई भन्न सक्दैनौँ। त्यस्तै गरी हेर्नुहोस् त, तेस्रोमा अब यो सङ्कलन के को त? हेर्नुहोस् त, सबै यो भान्सामा प्रयोग हुने सामग्रीहरू हो। हेर्नुहोस् त, भान्सामा प्रयोग हुने सामग्रीहरूको एउटा के हो? यो सङ्कलन हो नि त, हो कि होइन? हामीले सजिलै यसलाई चाहिँ परिभाषित गर्न सक्यो कि सकेनौँ? सक्यो हो। अहिलेको जस्तै यहाँ यसमा अब विभिन्न थरीका गुणहरू भएका वस्तुहरू छन् त? छैन। सबै कहाँ प्रयोग हुने? भान्सामा प्रयोग हुने, हो कि होइन? तसर्थ यो समूह अन्तर्गत पऱ्यो कि परेन त? यसलाई हामीले समूह भन्न सक्छ कि सक्दैनौँ त? हो, सक्छौँ है। तसर्थ यो पनि के हो त? समूह हो। र यसरी हामीले अघिल्लो कक्षामा कस्तो सङ्कलनलाई समूह भन्ने र कस्तो सङ्कलनलाई समूह हामीले भन्न सकिँदैन भन्ने बारे चाहिँ हामीले छलफल गऱ्यौँ, हो कि होइन? हो। ल, अब हेर्नुहोस् त, अब हामी समूहको सङ्केत र समूहलाई कसरी जनाउने भन्ने बारे चाहिँ आज हामी अब छलफल गर्छौँ है त। अब हेर्नुहोस् त, यहाँ एउटा हामीले अगाडि पनि हामीले छलफल गरिसकेका छौँ नि, हो। यहाँ टोकरी जुन हामीले अगाडि टोकरीमा चाहिँ भएका जुन यो के त वस्तुहरू जुन के छन् त? यसमा टोकरीमा भएका यो जुन वस्तुहरूको सङ्कलनलाई हामीले परिभाषित गर्न सक्यौँ कि सकेनौँ? त्यहाँ अगाडि हो, परिभाषित गरेर यो फलफुलहरूको समूह हो भनेर हामीले भनेका थियौँ नि, हो कि होइन? तसर्थ यो जुन टोकरीमा भएको यो जुन फलफुलहरूको समूह जुन छ, अब यसलाई कसरी लेख्ने त? हामीले सङ्केतमा कसरी लेख्ने? के छन् त यसमा? हेर्नुहोस् त, के छन्? जस्तो अब यो टोकरीमा के छन्? सुन्तला हो, अरू के छ? सुन्तला छ, अरू केरा छ, हो, केरा, अरू
यो टोकरीमा चाहिँ के छन् त्यहाँ हेर्नुहोस् त, सुन्तला छ, अरू केरा हो, आँप, अरू स्याउ हो। अब यो जुन टोकरीमा भएको जुन फलफुलहरू छन्, अब यसलाई हामीले सेट समूहबाट कसरी हामीले लेख्ने त? समूहमा लेख्दाखेरि कसरी लेख्ने त? हो, अब यसलाई हामीले कसरी लेख्न सक्छौँ? अब कुनै पनि अब भाइ बहिनीहरूले यहाँ यो के ख्याल गर्नुपर्छ भन्दाखेरि समूहलाई हामीले जनाउँदा भनेको जहिले पनि यो के त अङ्ग्रेजी वर्णमालाको यो एबिसिडी जुन जेडसम्म छौँ हामी कुनै पनि यो अक्षरलाई हामीले प्रयोग गरेर, तर त्यो जहिले पनि के हुनुपर्छ त क्यापिटल लेटरमा लेख्नुपर्छ है। जस्तो अब भाइ बहिनीहरूले ए बी यसरी नलेखिकन क्यापिटल ए, क्यापिटल बी, क्यापिटल सी यसरी यिनीहरू कुनै पनि हामी लेटरलाई हामीले प्रयोग गरेर यो समूहलाई जनाउन सक्छौँ है। र अनि अब त्यसको जुन यो सदस्यहरू छन्, सदस्यहरूलाई अब हामीले चाहिँ जनाउनु पर्दाखेरि चाहिँ यो क्यापिटल लेटर, स्मल लेटर कुनै पनि हामी प्रयोग गर्न सक्छौँ है। अब यहाँ हेर्नुहोस् त, जस्तो यहाँ अब कुनै अब यहाँ मैले अघि नै भने भाइ बहिनीहरूले पिएफ जे पनि राख्न सक्छौँ। पी भनेको अब एउटा समूह मानौँ भने यसलाई हामीले जहिले पनि यो मजौला जुन कोष्ठभित्र यहाँ जे सदस्यहरू छन् ती सदस्यहरूलाई हामीले के गर्नु पर्यो? यसरी जस्तो सुन्तला हो, के सदस्यहरू छन् सबैलाई यो अल्पविराम कमाले छुटाएर मजौला कोष्ठभित्र चाहिँ हामीले लेख्नुपर्छ है। जस्तो अर्को के छ, केरा हो, अनि आँप, त्यस्तै गरी अर्को स्याउ हो। अनि यसलाई यसरी चाहिँ हामीले के गर्नु पर्यो? यो मजौला कोष्ठलाई यसरी बन्द गरिदिनु पर्यो। तसर्थ कुनै पनि समूहलाई हामीले जनाउँदाखेरि जहिल्यै यहाँ के गर्नु पर्यो? सुरुमा यो अङ्ग्रेजी वर्णमालाको क्यापिटल लेटर राख्यो अनि बराबर र मजौला कोष्ठ, अनि जुन यो समूहमा भएका सदस्यहरू छन् ती सदस्यहरूलाई चाहिँ यो कमाले अल्पविरामले छुट्याएर यसरी चाहिँ हामी लेख्छौँ हो। ल अब जस्तो कि यहाँ पनि हेर्नुहोस् त, जस्तो यहाँ मैले ए अब अघि हामीले पी लेख्यौँ, यहाँ ए पनि लेख्न सकिन्छ है। यसरी ए बराबर केरा, स्याउ, आँप, सुन्तला। हेर्नुहोस् त यहाँ के छन् त? केरा अनि स्याउ, आँप, सुन्तला यिनीहरू छन् हो। र भाइ बहिनीहरूले अब यो केरा, स्याउ, आँप, सुन्तला मध्ये कुनै पनि यो अगाडि पछाडि जुन लेख्दा पनि फरक पर्दैन। जस्तो मैले यहाँ सुन्तला अगाडि राखेँ, केरा अनि आँप, स्याउ लेखेँ, तर यहाँ के छ त? केरा, स्याउ, आँप, सुन्तला भयो हो कि होइन? यो जुन यो सदस्यहरू छन् सदस्यहरूलाई चाहिँ हामीले अगाडि पछाडि जुन पनि लेख्न सक्छौँ। यो कुरा चाहिँ भाइ बहिनीहरूले याद गर्नुहोस् है त। र मैले अघि नै भने समूहलाई जनाउँदाखेरि जहिले पनि हामीले के प्रयोग गर्छौँ त? यो क्यापिटल लेटर्स है। यो अङ्ग्रेजी वर्णमालाको यो क्यापिटल लेटरलाई चाहिँ हामीले प्रयोग गर्छौँ। त्यस्तै गरी हेर्नुहोस् त, भी बराबर यहाँ ए, ई, आई, ओ, यु यो के को समूह हो त? यो स्वर वर्णहरू हो, भोवेल्स साउन्ड भनेर भन्छ नि हो। अङ्ग्रेजी यो जुन वर्णमालाको चाहिँ के त स्वर वर्णहरूको चाहिँ समूहलाई यहाँ भी बराबर ए, ई, आई, ओ, यु भनेर लेखिन्छ है। त्यस्तै गरी हेर्नुहोस् त, पी बराबर यो 2, 3, 5, 7। अब यो के हो त? 2, 3, 5, 7। अब यो के हुन् त यिनीहरू? यो रुट सङ्ख्याहरू हो। 10 भन्दा साना चाहिँ रुट सङ्ख्याहरूको के हो त? यो समूह हो कि होइन? 2, 3, 5, 7 भनेपछि 10 भन्दा साना चाहिँ के त? रुट सङ्ख्याहरूको समूह भयो। त्यस्तै गरी अब एक्स बराबर हामीले के किताब, कापी, कलम, रुलर यसरी चाहिँ हामीले लेख्न सक्छौँ हो। यो भाइ बहिनीहरूले अब सेटलाई कसरी, समूहलाई कसरी जनाउने भन्ने कुरा चाहिँ यो राम्रोसँग ख्याल गर्नुपर्छ है। सबभन्दा पहिले समूहमा भएका सदस्यहरूलाई हामीले के गर्नु पर्यो?
कमा हो, कमाले छुटाएर मझौला कोष्ठभित्र राख्नु पर्यो र त्यसलाई जनाउनको लागि चाहिँ हामीले क्यापिटल लेटरले जनाउने। अथवा हामीले के भन्न सक्ने भयो त, यो समूहहरूलाई चाहिँ जहिले अङ्ग्रेजी वर्णमालाका यो के एउटा ठुला अक्षर भनेको क्यापिटल लेटर्स, जस्तो मैले अघि नै भने एबिसिडी यिनीहरू XYZ आदिले चाहिँ के त जनाउन सकिन्छ हो। र मैले अघि नै भने समूहका प्रत्येक सदस्यलाई चाहिँ अल्पविरामले छुट्याएर चाहिँ के गर्छौँ त, मझौला कोष्ठभित्र चाहिँ लेख्छौँ, होइन त। अब हामीले समूहलाई कसरी जनाउने त, अब समूहलाई जनाउने तरिकाहरू के हुन् त, यी बारे पनि छलफल गरौँ है त। समूहलाई जनाउने तरिकाहरूबारे छलफल गरौँ। अब खास गरी समूहलाई चाहिँ हामीले यो निम्नलिखित यो 3 तरिकाले जनाउन सकिन्छ। हेर्नुहोस् त, पहिलो भनेको व्याख्या विधि हो। हेर्नुहोस् त, व्याख्या विधि भनेको कस्तो विधि त, व्याख्या विधि भनेको कस्तो हुन्छ त। जस्तो भाइ बहिनीहरूलाई म यहाँ एउटा हेर्नुहोस् उदाहरण एउटा यहाँ देखाउँछु। जस्तो मैले अघि नै भने डी, अब डी भनेको समूहको नाम हामीले राख्यौँ। डी बराबर हप्ताका 7 बारहरूको समूह भन्यो। यहाँ के भयो त, यहाँनिर समूहलाई कसरी जनायो त, एउटा वाक्यले जनायो, हप्ताका 7 बारहरूको समूह। त्यस्तै गरी अर्को भनेको अब सूचीकरण विधि भनेको त्यो कस्तो हुन्छ, ल हेर्नुहोस् त, यहाँ यो भनेको अब डी बराबर जुन हप्ताका 7 बारहरूको समूह भनेर जुन अघि व्याख्या विधिमा हामीले लेख्यौँ नि हो, अब यही वाक्यमा लेखेका जुन कुराहरूलाई यहाँ यसरी चाहिँ के गर्नु पर्यो, अब सदस्यहरू यो जुन हप्ताका 7 बारहरूको समूहमा पर्ने सदस्यहरू के हुन् त, जस्तो आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार हो हैन हो। यो 7वटा जुन अब बारहरू जुन छन् यो भनेको यो हप्ताका 7 बारको समूहमा पर्यो कि परेन हो। यसलाई चाहिँ यसरी जुन कमाले छुटाएर यो मझौला कोष्ठभित्र लेख्ने तरिका जुन छ यसलाई हामी के भन्छौँ त, सूचीकरण विधि भन्छौँ, लिस्टिङ मेथड भनेर यसलाई भन्छौँ। र त्यस्तै गरी अर्को तरिका समूहलाई जनाउने अर्को तरिका भनेको यो समूह निर्माण विधि अथवा सेट बिल्डर मेथड अथवा सेट बिल्डर फर्म भनेर पनि भन्छौँ। र यसमा चाहिँ हामी कसरी जनाउँछौँ त भन्दा हेर्नुहोस् त, यहाँनिर अब डी बराबर, डी भनेको मैले अघि नै भने समूहको नाम भयो, डी बराबर लेख्ने अनि मझौला कोष्ठ र यहाँ चाहिँ अब चल एउटा कुनै पनि चल एउटा चाहिँ हामी राख्छौँ जसमा अब धेरै जसो एक्स नै हामीले प्रयोग गर्ने गर्छौँ, एक्स। अनि यो जुन थोप्ला जुन छ यसलाई हामी सच ड्याट भनेर पढ्छौँ है, एक्स सच ड्याट। अब एक्स भनेको के त भनेको यो हप्ताको एउटा बार, हप्ताको एउटा बार भनेपछि त्यहाँ अब कुनै पनि बारहरू पर्न सक्छन् यिनीहरूमध्ये हो। यी सबै बारहरू, एक्स भनेको हप्ताको एउटा बार हो, एउटा बार भनेको चाहिँ अब आइतबार, सोमबार, मङ्गलबार, यी सबै बारहरूलाई जनाउँछ। यहाँ यो 7वटा बारहरूलाई जनाउनु पर्दाखेरि हामीले यस्तो विधिबाट पनि जनाउन सक्छौँ। डी बराबर के लेख्नु पर्यो, मझौला कोष्ठ अनि एक्स सच ड्याट, एक्स भनेको हप्ताको एउटा बार हो भनेर यसरी लेखेर अनि मझौला कोष्ठभित्र चाहिँ के गर्ने त, बन्द गरिदिने। यसरी चाहिँ हामीले समूहलाई चाहिँ यो विभिन्न 3 विधिबाट चाहिँ हामीले जनाउन सक्छौँ। त्यस्तै गरी भाइ बहिनीहरू अब यो व्याख्या विधि डिस्क्राइबिङ मेथडलाई अलिकति हामी थप उदाहरणहरू हेरौँ। यहाँ जस्तो भी बराबर यहाँ के छ, अङ्ग्रेजी वर्णमालाका स्वरहरू भावेल्सको के हो त, समूह भन्यो हो। अब यसमा के पर्छन् यो त अब हामीले अर्को जुन सूचीकरण विधिमा पनि फेरि हेर्छौँ नै है, के पर्छन् त, अघि पनि हामीले छलफल गऱ्यौँ नि, भावेल्स भनेपछि ए ई आई ओ यु भनेर हो। यी ए ई आई ओ यु जुन 5वटा स्वरहरू छन्, स्वर वर्णहरू छन्, यिनीहरूलाई चाहिँ हामीले यो व्याख्या विधिबाट चाहिँ लेख्दाखेरि यसरी चाहिँ हामी पी बराबर अङ्ग्रेजी वर्णमालाका स्वरहरूको समूह भनेर यसरी लेख्छौँ हो। त्यस्तै गरी हेर्नुहोस् त, ए बराबर यहाँ 5 भन्दा ठुला र 20 भन्दा साना बिजोड सङ्ख्याहरूको समूह भनेपछि अब यसले के बुझाउने भयो त, यो उदाहरणले के बुझाउँछ, 5 भन्दा ठुला 20 भन्दा साना बिजोड सङ्ख्याहरू। बिजोड सङ्ख्या भनेपछि 5 भन्दा ठुलो कति भयो त हो
7 भयो, त्यस्तै 9 हो, अनि 11 13 15 अनि हो 17 त्यसपछि 19 हो। यी जुन अङ्कहरू सङ्ख्याहरू छन् यिनीहरूलाई चाहिँ यो व्याख्या विधिबाट हामीले लेख्दाखेरि यसरी लेख्न सक्छौँ। त्यस्तै गरी अब टी बराबर कोणका आधारमा वर्गीकरण गरिएका त्रिभुजहरूको समूह भनेर भनेको छ। अब यो भनेको हामीले यसलाई हामीले कसरी बुझ्न सक्छौँ त? कोणका आधारमा वर्गीकरण गरिएका त्रिभुजहरूको समूह भनेपछि न्यूनकोणी त्रिभुज भयो, समकोणी त्रिभुज भयो, त्यस्तै अधिक कोणी त्रिभुज भयो, हो कि हैन? हो, यी तीनवटा त्रिभुजहरूलाई चाहिँ अब यो हामीले चाहिँ व्याख्या विधिबाट चाहिँ लेख्दाखेरि यसरी लेख्न सक्छौँ। त्यस्तै गरी पी बराबर 20 सम्मका रुट सङ्ख्याहरूको समूह। 20 सम्मका रुट सङ्ख्याहरूको समूह भनेपछि 20 सम्मका रुट सङ्ख्याहरू भनेपछि कुन कुन भयो त? पहिलो 1 हो त? होइन है, 2 हो, 2 रुट सङ्ख्या भयो। त्यसपछि 3 अनि अर्को 4 हो त? होइन है, 5 अनि अर्को 7 8 होइन, 9 होइन है, अर्को 10 पनि होइन, 11 हो, हामीले अगाडि पढ्यौँ नि यस्तो 11। त्यसपछि कुन हो? 13 अनि 14 हो त? होइन, 15 पनि होइन, 16 हो? होइन, 17 हो, अनि 18 होइन, 19 हो त? हो, 19। यी जुन सङ्ख्याहरू छन् यिनीहरूको चाहिँ जुन व्याख्या विधिबाट हामीले लेख्दाखेरि यसरी चाहिँ हामी पी बराबर अथवा क्यू बराबर, भाइ बहिनीहरूले यहाँ मैले अघि नै भने कुनै पनि यो अक्षर लेख्न सक्छौँ, अङ्ग्रेजी यो वर्णमालाको ठुलो क्यापिटल लेटर्सहरू, र पी बराबर 20 सम्मका रुट सङ्ख्याहरूको समूह भनेर यी जुन सङ्ख्याहरूको समूहलाई चाहिँ यसरी व्याख्या विधिबाट लेख्छौँ। तसर्थ अब व्याख्या विधिमा चाहिँ अब भाइ बहिनीहरूले ख्याल गर्नुपर्ने कुरा भनेको के हो त? समूहमा पर्ने वस्तुहरू वा सदस्यहरूको गुणलाई विचार गरी शब्द वा वाक्यमा अभिव्यक्त जुन हामी गर्छौँ हो यसलाई नै हामी के भन्छौँ त? व्याख्या विधि भनेर भन्छौँ है त। यो विधिमा चाहिँ के त? शब्द वा वाक्यको चाहिँ के त? प्रयोग गरेको हुन्छ है। त्यस्तै गरी अब सूचीकरण विधि। सूचीकरण विधि भनेपछि जुन अघि भने नि, अब जस्तो 20 सम्मका यो रुट सङ्ख्याहरूको समूह भन्यौँ नि, यी सबै रुट सङ्ख्याहरू हो कि हैन? हो, यिनीहरूलाई चाहिँ हामी के गर्छौँ त? यो सबै सदस्यहरूलाई यो मझौला कोष्ठभित्र यसरी यो कमाले छुटाएर राखेर लेखिने जुन विधि छ यसलाई हामी के भन्छौँ त? सूचीकरण विधि हो नि, होइन? र अब यसलाई अब कुनै पनि जस्तो पी क्यू आर कुनै पनि यो लेटरले जनाउन सक्छौँ, हो कि हैन? हो, यस्तो विधि चाहिँ के हो त? सूचीकरण विधि हो। त्यस्तै गरी अब सूचीकरण विधिको अरू थप 1-2वटा उदाहरणहरू हेर्नुहोस् त। जस्तो भी बराबर AEIOU, जुन अघि हामीले व्याख्या विधिमा भी बराबर के भन्यो? यो अङ्ग्रेजी वर्णमालाका स्वर वर्णहरूको समूह भनेको थियो नि, हो कि हैन? हो, यहाँ त्यही स्वर वर्णहरूलाई यसरी छुटाएर जुन मझौला कोष्ठभित्र राखेर सबैलाई यो कमाले छुटाएर राखिन्छ भने यस्तो विधि चाहिँ के हो त? यो सूचीकरण विधि भयो। त्यस्तै गरी हेर्नुहोस् त, ए बराबर अब 7 9 11 13 15 17 19 भनेपछि के भयो त? के को समूह भयो यो? 6 भन्दा ठुलो र 20 भन्दा साना चाहिँ के त? बिजोड सङ्ख्याहरूको समूह भयो, हो कि हैन? त्यस्तै गरी हेर्नुहोस् त, टी बराबर समकोणी त्रिभुज, न्यूनकोणी त्रिभुज, अधिक कोणी त्रिभुज। अब यो भनेको अघि हामी व्याख्या विधिबाट के लेखेका थियौँ त? टी बराबर कोणका आधारमा वर्गीकरण गरिएका त्रिभुजहरूको समूह भनेर हामीले व्याख्या विधिमा लेख्यौँ नि, हो कि हैन? हो, त्यही त्रिभुजहरूलाई यसरी नाम लेखेर कमालाई छुट्याएर मझौला कोष्ठभित्र चाहिँ यसरी लेख्न सक्छौँ यो विधिबाट। तसर्थ अब यो भाइ बहिनीहरूले अर्को एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ के त भन्दा, जस्तो पहिलो 5 सम्मका गन्ती सङ्ख्याहरूको समूहलाई अब यसरी हामीले विभिन्न 1 2 3 4 5, अब गन्ती सङ्ख्या भनेपछि 1 2 3 4 5 भयो कि हैन? हो, यी 5वटा अङ्कहरूलाई चाहिँ हामीले हेर्नुहोस् त, अब पहिलो 5वटा जुन यो गन्ती सङ्ख्या भनेपछि 1 2 3 4 5 हो। यी 5वटालाई चाहिँ हामीले एउटा तरिका हामीले यसरी लेख्न सक्छौँ, हो कि हैन? अर्को तरिका भनेको भाइ बहिनीहरूले अब यो 1 3 4 2
5 यसरी पनि लेख्न सक्नुहुन्छ। यो हेर्नुहोस् त 1 छ 2 3 4 5 हो। त्यस्तै गरी अब 5 अगाडि अनि 1 3 2 4 यसरी पनि लेख्न सक्नुहुन्छ। यसरी विभिन्न तरिकाले यो जुन भित्रको जुन सदस्यहरूलाई हामीले कुनै पनि क्रममा लेख्न सक्छौँ है। यो ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। यो अगाडि पछाडि परेर यो फरक पर्दैन। जस्तो अब यो जुन एउटा समूह हो भने अब यो समूह र यो समूह भनेको फरक समूह होइन, एउटै हो। किनभने दुवै समूहमा भएका सदस्यहरू एउटै छन् नि, हो कि होइन। तसर्थ हामीले कुनै पनि समूहलाई यसरी चाहिँ हामीले लेख्न पनि सक्छौँ है त। र तसर्थ अब यो भाइ बहिनीहरूले यसमा ख्याल गर्नुपर्ने विद्यार्थी भाइ बहिनीहरू यो राम्रोसँग ख्याल गर्नु। सूचीकरण विधिमा भनेको यो समूहका सदस्यहरूलाई जहिले के गर्नु पर्यो, मझौला कोष्ठक यो जुन मिडल ब्राकेट भन्छौँ है, भित्रै अल्पविराम अथवा कमाले जुन सदस्यहरूलाई चाहिँ छुट्याएर राख्नुपर्छ है। यदि कमा छुटाउनु भयो भने त्यो गलत हुन्छ, यो मझौला कोष्ठक छुटाउनु भयो भने त्यो पनि गलत हुन्छ। तसर्थ मझौला कोष्ठक अनि कमा चाहिँ यो याद गर्नुहोस् है त। जस्तो यहाँ सबैमा माथि हेर्नुहोस् त, सबैमा यो मझौला यो कोष्ठक छ अनि सबै सदस्यहरूलाई कमाले छुट्याएको छ, हो कि होइन। अब त्यस्तै गरी अर्को भनेको के हो त, समूह निर्माण विधि। अब समूह निर्माण विधिबाट कसरी जनाउने अघि हामीले छलफल गऱ्यौँ। फेरि 1-2वटा उदाहरण हेर्नुहोस् त। जस्तो भी बराबर अघि जुन हामीले सूचीकरणमा AEIOU भनेर जुन लेख्यौँ नि हो, अब यही कुरालाई चाहिँ यसरी यो विधिबाट लेख्दा यसरी लेख्न सक्छौँ। जस्तो यहाँ x सच द्याट, x भनेको के त, अङ्ग्रेजी वर्णमालाको स्वर हो। एउटा चाहिँ अङ्ग्रेजी वर्णमालाको एउटा स्वर हो भने स्वर हो भनेपछि यहाँ ए पनि गयो, EIOU यो पाँचैवटा चाहिँ यसले चाहिँ के त जनाउँछ। तसर्थ यो तरिकाले पनि हामी समूहलाई जनाउन सक्छौँ। त्यस्तै गरी हेर्नुहोस् त, ए बराबर x सच द्याट x भनेको के त, 5 भन्दा ठुला र 20 भन्दा साना अथवा 20 भन्दा सानो चाहिँ के त बिजोड सङ्ख्या। अब भनेपछि के पर्छ त, अब 5 भन्दा ठुलो र 20 भन्दा सानो भनेपछि के पर्यो भन्नुहोस् त, हो 7 पर्यो हो। बिजोड सङ्ख्या भयो नि त, 7 9 11 हो, अनि 13 15 अर्को 17 त्यसपछि 19 हो। यी सबै यो जुन सङ्ख्याहरूलाई चाहिँ अब हामीले यसरी पनि लेख्न सक्छौँ। त्यस्तै गरी हेर्नुहोस् त, टी बराबर x सच द्याट x भनेको कोणका आधारमा वर्गीकरण गरिएको त्रिभुज हो भनेपछि अघि हामीले के लेख्यौँ, न्यूनकोणी त्रिभुज, समकोणी त्रिभुज, अधिकोणी त्रिभुज भन्यौँ नि हो। यहाँ टी भनेको के हो त, x अनि यहाँ हामी जहिले यो 2 थोप्ला राखेर यसलाई हामी सच द्याट भन्छौँ र x भनेको कोणका आधारमा वर्गीकरण गरिएको त्रिभुज हो भनेर यसरी लेख्छौँ है त। त्यस्तै गरी p बराबर x सच द्याट x भनेको 20 सम्मको रुट सङ्ख्या हो। 20 सम्मको रुट सङ्ख्या भनेपछि अघि जुन हामीले लेख्यौँ नि 2 3 5 यिनीहरू यो सबै यो सङ्ख्याहरूलाई चाहिँ यसले चाहिँ के त जनाएको हुन्छ हो। तसर्थ यी जुन उदाहरणहरू जुन छन् यिनीहरू भनेको यो समूह निर्माण विधि अन्तर्गतका हुन्। र हामीले अब ख्याल गर्नुपर्ने कुरा यसमा के त, जहिले यो जुन 2टा थोप्ला जुन जसलाई हामीले के भन्छौँ भने सच द्याट भनेर यो भन्छौँ। कुनै चल राशि हामीले लेखेर अनि सच द्याट लेखेर फेरि त्यो जुन चल राशिको चाहिँ हामीले चाहिँ वर्णन गर्नु पर्यो। त्यो चल राशि भनेको के हो त्यो कुरा चाहिँ हामीले वर्णन गरेर यसरी चाहिँ लेखिन्छ है। यो चाहिँ समूह निर्माण विधि भयो। ठिक छ भाइ बहिनीहरू, ल अब यी कुराहरू राम्रोसँग हेर्नुहोस्। र अब भाइ बहिनीहरूको अभ्यासमा किताबको अभ्यास 8.2मा राम्रोसँग हेर्नुहोस् त। त्यहाँ अब जुन हामीले अहिले छलफल गऱ्यौँ यी कुराको आधारमा चाहिँ अब चाहिँ हामी अभ्यासका चाहिँ समस्याहरूलाई छलफल गर्छौँ है त। अब यहाँ के भनेको छ हेर्नुहोस् त, तल दिएका प्रत्येक समूहलाई सूचीकरण तरिकाबाट लेख्नुहोस् भनेको छ है। सूचीकरण तरिका त याद छ नि भाइ बहिनी है, अहिले छलफल गऱ्यौँ नि। जस्तो यहाँ हेर्नुहोस् त, प्रश्न नम्बर 1मा के दिएको छ त, नेपालका 7 प्रदेशहरूको समूह। अब यो नेपालका 7वटा प्रदेशहरूको जुन समूह छ यसलाई हामीले सूचीकरण तरिकाबाट कसरी लेख्ने त हेर्नुहोस् त है। जस्तो अब अहिले भाइ बहिनीहरू यो जुन 7वटा प्रदेशहरूमध्ये
यो 5 वटा प्रदेशको नामाकरण भइसकेको हुनाले त्यो नामाकरणै छन् र 2 वटाको नामाकरण हुन बाँकी छ। तसर्थ मैले प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 लाई त्यही नै राखेको छु। हेर्नुस् त, जस्तो प्रदेश नम्बर 1 यसको नामाकरण नभएकोले प्रदेश नम्बर 1 नै भयो, प्रदेश नम्बर 2 र त्यस्तै अर्को बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश भनेर यसरी यो 7 वटा प्रदेशहरूलाई हामीले यसरी चाहिँ हामी लेख्न सक्छौँ है त। त्यस्तै गरी हेर्नुस् त, अर्को प्रश्न नम्बर 4 मा हेर्नुस्, 2 र 3 यस्तै तरिकाले भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ। जस्तो अब 4 नम्बरमा के छ त, नेपालको राष्ट्रिय झण्डामा प्रयोग गरिएका रङहरूको नामको समूह हामीले लेख्नु पर्यो। हाम्रो नेपालको झण्डामा के रङहरू प्रयोग भएका छन् त? भाइ बहिनीहरूले नेपालको झण्डा त देख्नु भएको छ नि, छ कि छैन? छ नि, सबैले देख्नु भएको छ हो, बनाउनु पनि हुन्छ है। र के हामीले अब रङहरू यसमा प्रयोग गरेर यो झण्डा हामीले बनाउनु पर्छ त? के रङहरू प्रयोग भएका छन् त नेपालको झण्डामा? थाहा छ त? लेख्नु त? ल म पनि यहाँ लेख्छु, भाइ बहिनीहरू पनि त्यहाँ लेख्नुहोस्, मिल्यो कि मिलेन अनि हेरौँला है त। पहिलो रातो, अनि निलो, अनि सेतो हो। रातो, निलो र सेतो यो 3 रङहरू हाम्रो नेपालको झण्डा बनाउनलाई चाहिँ के त प्रयोग गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर अब 6 मा हेर्नुस् त, 6 मा के दिएको छ हेर्नुस् त, 10 भन्दा साना बिजोड संख्याहरू। 10 भन्दा साना बिजोड संख्याहरू के हुन् त? भन्नुस् त, 10 भन्दा चाहिँ सानो बिजोड संख्याहरू भनेपछि के हुन्? जस्तो अब 1 2 3 4 5 6 7 8 9 10 हो। यो 10 वटा जुन संख्याहरू मध्ये अब 10 भन्दा सानो बिजोड संख्याहरू कुन हो त? 1 हो एउटा, अर्को 2 वटा होइन है, 3 हो, 4 हो होइन, 5 वटा हो, 6 वटा, 6 त जोड भयो नि हो, 7, अनि अर्को कुन हो? 9 हो। अब यो 1 3 5 7 9 यिनीहरूलाई चाहिँ हामीले के गर्नु पर्यो? सूचीकरण गर्नु पर्यो हो के न? कसरी लेख्नु पर्यो त? पहिला 1 अनि कमा राखेर 3 कमा अनि 5 कमा 7 अनि 9 र अब यसरी छोडेर हुन्छ त? यो समूह भयो त? भएन है। के गर्नुपर्छ? हो, मझौला कोष्ठले यसरी भित्र, यसरी मझौला कोष्ठ भित्र चाहिँ यो जुन के त अङ्कहरूलाई चाहिँ राख्नुपर्छ हो के न? र अब यसलाई अब कुनै अब क्यापिटल लेटर पी क्यू आर यस्तोले जनाउने त छँदैछ है। यसरी चाहिँ हामीले लेख्न सक्छौँ है। के हुन् रे? फेरि एकचोटि भन्नु त, 10 भन्दा साना बिजोड संख्याहरू हो 1 3 5 7 अनि 9 हो। ठिक छ भाइ बहिनी, सबैको मिल्यो है। ल अब हेर्नुहोस् त, अर्को 10 नम्बरमा के छ यहाँ हेर्नुहोस्, 20 भन्दा साना 3 ले निशेष भाग जाने संख्याहरूको समूह। 3 ले भाग गर्दाखेरि के हुनु पर्यो? निशेष भाग जाने हुनु पर्यो। जस्तो अब 20 भन्दा साना भनेपछि 1 2 3 यिनीहरू ल भन्दै सोच्दै गर्नुहोस् त, के हुन् त? पहिलो कुन भयो? 1 हो होइन, 2 हो त? 2 लाई पनि जान्दैन, 3 हो 3 एकान 3 गयो कि होइन? तसर्थ 3 भयो। त्यसपछि 4 हो त? होइन, 5 होइन, 6 हो। त्यसैले के भयो? 3 6, त्यसपछि 9 हो, 3 को फरकमा जाने भयो हो कि होइन? यसलाई हामी कसरी लेख्ने त? हेर्नुहोस् त, 3 6 9 12 15 अनि 18 लाई पनि जान्छ हो। 20 भन्दा साना भनेपछि हामीले 18 सम्म मात्र लेख्न, 19 लाई त जान्दैन। ल त्यस्तै गरी अब 10 देखि 50 बीचका 5 ले भाग गर्दा 2 शेष आउने। 10 देखि 50 बीचका चाहिँ 5 ले भाग गर्दाखेरि 2 शेष आउने। हेर्नुहोस् त, अब 10 लाई 5 ले भाग गरौँ त के हुन्छ? 5 दुना 10, यहाँ त निशेष भयो हो कि होइन? कति यहाँ शेष कति आउनु पर्यो? 2 आउनु पर्यो। भनेपछि कति हो त? 11 लाई जान्छ त? 11 लाई 5 ले 5 दुना 10 गर्दाखेरि त 1 मात्र आयो। यदि 12 लाई गर्यो भने नि
12लाई 5 दुना 10 2 शेष आयो कि आएन हो कुन रहेछ त एउटा 12 अर्को अब कति 13 14 यसरी गर्दै जानुस् त अर्को कतिले जान्छ होला 17 लाई जान्छ हेर्नुस् त हो 5 त्यहाँ 15 कति 2 शेष आयो कि हैन हो अर्को कति रहेछ 17 यसरी अब यहाँ कति फरक भयो यहाँ 5 फरक भयो भने अर्को कति हुने भयो अब 17 मा 5 जोड्दै जाँदा यसरी 22 अनि 5 5 जोड्दै जाने है त ल हेर्नुस् त अब यो 12 अनि 17 त्यस्तै 22 हो 27 5 5 बढाउँदै जानु पर्यो पहिलो 12 भयो 12 मा 5 जोड्दा 17 17 मा 5 जोड्दा यसरी जोड्दै जाँदाखेरि चाहिँ 12 17 22 27 32 37 42 अनि 47 हो र त्यस्तै हेर्नुस् त अब यो 15 र 25 दुवैलाई निशेष भाग जाने संख्याहरूको समूह अरे 15 लाई पनि निशेष भाग जाने 25 लाई पनि निशेष भाग जाने कुनले जान्छ त हो कुनले एक त सबै एकले त सबैलाई जान्छ हो हैन एउटा त एक भइहाल्यो अर्को कुन छ त 15 भनेपछि 3 5 15 हो हैन हो 25 भनेको 5 5 25 5 ले त जान्छ नि दुवैलाई हो हैन त्यसैले के भयो त 1 र 5 हो यो भनेको 1 र 5 भनेर हामी लेख्छौं ठीक छ है ल त्यस्तै गरी अर्को हेर्नुस् त यहाँ अब यहाँ के भनेको छ a बराबर 1 2 3 4 5 भनेर दिएको छ अब यो दिएको जुन प्रश्नको आधारमा यहाँ के सोधिएको छ हेर्नुस् त i मा b एउटा हामीले समूह बनाउनु पर्यो b बराबर समूह a बाट प्रत्येक सदस्यबाट 1 घटाउँदा बन्ने समूह हो हेर्नुस् त यो b भनेको यस्तो समूह हो जुन चाहिँ यो समूह a को सदस्यहरू प्रत्येक सदस्यहरूबाट 1 1 घटाउँदा बन्छ भनेपछि अब 1 बाट 1 घटाउँदा कति हुने भयो त 0 भयो 2 बाट 1 घटाउँदा 1 भयो हो 3 बाट 1 घटाउँदा 2 4 बाट 1 घटायो भने 3 5 बाट 1 घटायो भने 4 तसर्थ हामीले यहाँ चाहिँ के भन्न सक्छौं b बराबर 0 1 2 3 4 किन हेर्नुस् त यो पहिलो a को जुन पहिलो सदस्यबाट 1 घटायो भने त 0 भयो 2 बाट 1 घटाउँदा 1 भयो 3 बाट 1 घटाउँदा 2 4 बाट 1 घटाउँदा 3 5 बाट 1 घटाउँदा 4 यसरी चाहिँ यो हामीले अर्को समूह बनाउन सक्छौं अर्को हेर्नुस् त अब यो समूह जुन a का प्रत्येक सदस्यलाई 3 ले गुणन गर्दा बन्ने समूह रे अब हेर्नुस् त अब i को जस्तो घटाएको जस्तै अब यहाँ गुणन गर्ने 3 ले गुणन गर्ने प्रत्येक सदस्यलाई कति हुन्छ त c बराबर हो 3 6 9 12 15 कसरी भयो यो 3 ले यो एक जुन छ नि पहिलो सदस्य 3 1 3 2 3 दुना 6 3 3 9 3 4 12 3 5 15 यसरी चाहिँ यो प्रत्येक सदस्यहरूलाई 3 ले गुणन गर्दा बन्ने समूह भयो त्यस्तै गरी अब d भनेको अर्को समूह के छ समूह a मा भएका जोड संख्याहरूको समूह रे अब यो जुन समूह a बाट अर्को समूह बनाउने जोड संख्याहरू मात्र लिएर के छन् त 1 हो त होइन 2 हो 3 होइन है 4 हो त हो 5 नि होइन भनेपछि 2 र 4 मात्र भयो यसरी चाहिँ हामीले अर्को समूह बनाउन सक्छौं र अब त्यस्तै गरी f एउटा समूह भयो जुन f भनेको के त समूह a मा भएको सबैभन्दा सानो र सबैभन्दा ठूलो संख्याको समूह अब यो समूह a मा सबैभन्दा सानो संख्या कुन हो 1 हो सबैभन्दा ठूलो कुन हो त हो 5 1 र 5 हो नि त हो के हैन त्यसैले यहाँ के गर्छौं त f बराबर 1 5 भनेर यसरी यो मजुला कोष्ठभित्र कमाले छुटाएर राख्छौं ठीक छ भाइ बहिनीहरु ल अब त्यस्तै गरी यो तल दिएका प्रत्येक समूहलाई शब्दमा व्याख्या गरेर लेख्नुहोस् भनेको छ यो के हो त ल भन्नुस् त नम्बर i मा r भनेको 1 2 3 यो जुन केमा दिएको छ i v v pi यिनीहरु भनेको केमा छन् हो रोमन संख्या हो हैन यो रोमन संख्याको चाहिँ यो गन्तीको संख्याहरू कति सम्मको 1 2 3 4 5 6 7 8 9 10 वटा हो यसलाई हामी के भन्न सक्छौं त यो संख्या 1 देखि 10 सम्मको जुन यो जनाउने रोमन अंकहरूको के हो त एउटा समूह हो हैन यसलाई चाहिँ हामीले यसरी व्याख्याबाट चाहिँ लेख्न सक्छौं है अर्को हेर्नुस् अब o बराबर 21 23 25 27
29 भनेको छ। यो के हुन् त यिनीहरू? के हुन् त? हो, बिजोड सङ्ख्याहरू हो। कतिदेखि कतिसम्मको त? 20 देखि 30 सम्मका यो बिजोड सङ्ख्याहरूको के हो? समूह हो। त्यस्तै गरी हेर्नुहोस् त यो u बराबर mm cm m किलोमिटर km भनेको छ। यो भनेको mm भनेको मिलिमिटर, cm भनेको सेन्टिमिटर, m भनेको मिटर, km भनेको किलोमिटर हो। हो, यिनीहरूलाई अब कसरी लेख्ने? हो, यिनीहरूलाई चाहिँ हामी यसरी चाहिँ यो मेट्रिक प्रणालीमा लम्बाइ नाप्न प्रयोग हुने यो एकाइहरूको के हो त? समूह भनेर यसरी लेख्न सक्छौँ है त। ल भाइ बहिनीहरूले अब किताबमा भएको अरू जुन प्रश्नहरूलाई पनि यही तरिकाले गर्नु होला है त। अब अर्को एउटा हेर्नुहोस् त यहाँ प्रश्न नम्बर जुन 1 देखि 10 सम्म जुन भाइ बहिनीहरूको 17 नम्बरमा के दिएको छ भने प्रश्न नम्बर 1 देखि 10 सम्मका समूहलाई समूह निर्माण विधिबाट लेख्ने। कसरी लेख्ने? जस्तो यसमा पहिलो अब 3 नम्बर प्रश्न नम्बर 3 के छ त भन्दा 12 महिनाका नेपाली नामहरूको समूह भनेको छ। अब यसलाई हामीले यो समूह निर्माण विधिबाट लेख्दाखेरि के गर्नुपर्छ भनेको मजौला कोष्ठभित्र चल राशिलाई हामीले प्रयोग गर्नुपर्छ हो किन? कुनै चल प्रयोग गरेर कसरी लेख्ने त? जस्तो यहाँ अब मजौला ब्र्याकेट राख्नु पर्यो अनि x सच द्याट x भनेको के त? महिनाको नेपाली नाम। अब महिनाको नेपाली नाम भनेपछि यहाँ वैशाख, जेठ, असार, श्रावण यिनीहरू 12 महिनाको नामहरूलाई जनाउँछ है। त्यस्तै गरी अर्को 6 नम्बर हेर्नुहोस् त 10 भन्दा साना बिजोड सङ्ख्याहरूको समूह। यसलाई कसरी लेख्न सक्छौँ त? x सच द्याट अब x भनेको के हो त? 10 भन्दा साना र सानो बिजोड सङ्ख्या भनेर यसरी चाहिँ हामीले लेख्न सक्छौँ। x सच द्याट x अनि कमा यो 10 भन्दा के त? सानो चाहिँ बिजोड सङ्ख्या x भनेको। अब त्यो बिजोड सङ्ख्या भनेपछि यहाँ के जाने भयो? 10 भन्दा सानो 1 जाने भयो, 3, 5, 7, 9 यी सबै यो सङ्ख्याहरूलाई चाहिँ यो एक्सले चाहिँ के त? जनाउँछ। र यो विधिलाई हामी के भन्छौँ? समूह निर्माण विधि है। र त्यस्तै गरी अर्को के त? जस्तो 20 सम्मका संयुक्त सङ्ख्याहरूको समूह भने। अब संयुक्त सङ्ख्याहरूको समूह भनेपछि यहाँ अब अहिलेको जस्तै लेखौँ x सच द्याट x अब कमा x भनेको के त? 20 सम्मका संयुक्त सङ्ख्याहरू। अब संयुक्त सङ्ख्या भनेपछि के भयो त? 20 सम्मका भनेपछि 2 हो, 4 हो। त्यस्तै अरू विभिन्न सबै संयुक्त सङ्ख्याहरू 20 सम्मका सबै संयुक्त सङ्ख्याहरूलाई चाहिँ यो एक्सले चाहिँ के त? जनाएको छ। यसरी चाहिँ यो हामीले यो प्रश्न नम्बर 17 मा भएका अरू समस्याहरूलाई पनि गर्न सक्नुहुन्छ भाइ बहिनीहरूले। अब यही तरिकाले चाहिँ भाइ बहिनीहरूले यो बाँकी अभ्यासमा भएका बाँकी प्रश्नहरूलाई पनि समाधान गर्नु होला है त। हस् त विद्यार्थी भाइ बहिनीहरू, अब आजको कक्षा यति नै गर्दै अर्को कक्षामा फेरि हामी अर्कै पाठलाई छलफल गर्ने नै छौँ। यति गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।